आज हामी यो बक्समा रहेको प्रडक्टको अनबक्सिङ गर्छौँ। यो प्रडक्टको इमेज म भिडियोमा राखिदिन्छु। तपाईँ यो इमेज र यो प्रडक्टलाई आफै कमेन्ट गर्नु होला कि यो इमेजसँग यो प्रडक्ट मिल्छ कि मिल्दैन भनेर। सो लेट्स अनबक्स। तर त्योभन्दा पहिला स्वागत छ साथीहरू तपाईँलाई मेरो युट्युब च्यानल जिएसएम नेपालमा। अब हामी भिडियो अनबक्सिङ गर्दै गर्छौँ, त्यतिखेरसम्म तपाईँले पनि एउटा काम गर्नुहोस् र त्यो हो हाम्रो च्यानललाई सब्सक्राइब। यो भिडियो मन पर्यो भने अन्तिमसम्म हेरेर लाइक र अझै धेरै मनपर्छ भने सेयर पनि गरिदिनु होला आफ्नो साथीहरूसँग। Oh, look at this. They gave me a bag. For what? Open this. So, तिनीहरूले मलाई एउटा ब्याग पनि प्रोभाइड गरेका छन्. I don't know why. And you can see donte. So, let's unbox it. I think here is the now time to one more. यसको प्राइस कति हो भन्ने कुरा तपाईलाई कमेन्टमा यदि क्वेशन गर्नु भने तपाईलाई दिनेछौँ हामी रिप्लाईमा. So see this, I don't know why I feel it is so bulky. Don't need this. Now one more packaging and this. Let's see what is this. Only cardboard, and here also a cardboard. Okay, so यो हो मेरो वालेट जुन मैले मगाएको थिएँ and I like it. मलाई मन पर्यो. यसको क्वालिटी बब्बल लाग्यो त. हेभी छ क्वालिटी पनि. र यो मैले मगाउनुको मेन कारण चाहिँ केही पनि छैन, जस्ट मलाई एउटा वालेट चाहिरहेको थियो, त्यही भएर मैले मगाएको मात्रै हो. I like it. I kinda like it. Leather. I don't think it is a original leather. It's a vegan leather, I think. But yeah, kinda good. So image मा तपाईले हेर्नु होला यसलाई अनि भन्नु होला कि यो इमेजसँग म्याच गर्छ कि गर्दैन. ओके, अलिकति बल्की टाइपको छ तर दामी छ. अब यसको हामी पकेटहरु चेक गर्छौं. सी, यहाँ पनि पकेट छ, यहाँ पनि छ. सबै कुरा यो राम्रो लाग्यो किनभने मलाई यहाँ एउटा इमेज राख्नु छ. मेरो मम्मीको फोटो मैले राख्नु पर्ने हुन्छ. जहिले पनि मेरो आफ्नो वालेटमा मम्मीको फोटो हुन्छ र एउटा भाइको फोटो. सो त्यो चाहिँ मैले राख्छु. र यहाँ हामीसँग दन्तेको कार्ड छ. I think I like it. I extremely like it. Wow, going well. And यहाँ पनि छ. यो पनि तपाईं कार्ड राख्न मिल्छ. तपाईं यहाँ ड्राइभिङ लाइसेन्सहरु भयो, आफ्नो सिटिजनशिपहरु सब लिएर हिँड्न सक्नुहुन्छ, क्यारी गर्न सक्नुहुन्छ. र यहाँ अझै एउटा पकेट छ जुन चाहिँ हिडन पकेट. त्यसपछि हामी यहाँ चाहिँ एकदमै ह्युज किसिमको पकेट छ. तपाईले यहाँ मेबी 1000 को नोटलाई इजिली राख्न सक्नुहुन्छ. यसरी कुनै पनि समस्या हुँदैन. र मलाई वालेट चाहिँ दामी लाग्यो र यो कलर चाहिँ एकदमै धेरै दामी लाग्यो. तपाईलाई कस्तो लाग्यो कलर तपाई कमेन्ट गर्न नबिर्सनु होला. मलाई चाहिँ एकदमै धेरै राम्रो लाग्यो. मैले चाहिँ यस्तो राम्रो आउँछ होला नि सोचेको थिएन. सो दन्तेको छ र एकदमै मन पर्यो मलाई. दिस इज आई थिंक वन अफ द बेस्ट. यहाँ चाहिँ पकेट छैन है. अनि यहाँ पनि अरु पकेट भनेको एउटा यो पकेट छ, एउटा यो पकेट छ. यो चाहिँ एक्चुअलीमा कार्डहरु राख्न एकदम ठीक हुन्छ हैन, पैसा पनि राख्न ठीक हुन्छ. निकाली राख्न नपर्यो कारण पैसा राख्नलाई यो ठाउँ पनि ठीक छ हैन. अनि चाहिँ यहाँ चाहिँ कार्डहरु राख्न ठीक छ. यो भित्र पनि अब कार्डहरु राख्नलाई त ठाउँ जति टन्नै छ. अब तपाईको यो पनि कार्डहरु राख्नलाई मिल्छ, यहाँ पनि कार्ड राख्न मिल्छ, पैसा राख्ने भयो तपाईले हैन. यहाँ पनि छ. पकेट्स त इनफ छ. यति धेरै छ कि तपाईले कार्ड थोरै पर्छ तर पकेट थोरै पर्दैन. जस्तो यहाँ पनि भयो हैन. अब तपाई 1 2 3 यो भयो. यहाँ फेरि यहाँ पनि 3 छ, यहाँ चाहिँ 2, यहाँ चाहिँ पनि 2. इट मिन 3 3 10 भइहाल्यो. अब यहाँ छ ओ तेरी, यहाँ पनि छ, यहाँ पनि छ. अब यो छँदै छ हैन. यहाँ त पैसा राख्नलाई छुट्टै छँदै छ, यहाँ पनि छ. एकदमै धेरै छ र एकदमै राम्रो पनि लाग्यो. पैसा पनि अलिकति राम्रै छ यसको. तपाईलाई यो पट कस्तो लाग्यो त एकचोटी
कमेन्टमा गरेर लेख्न नबिर्सिनु होला। तपाईँलाई कस्तो लाग्यो भनेर यो पकेट। सो आई थिङ्क कि तपाईँलाई पनि मन पर्यो होला र मलाई चाहिँ एकदमै धेरै मन पर्यो। सो आफ्नो विचारलाई कमेन्टमा लेख्नुहोस् र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने बेल आइकन अल नोटिफिकेसन एक्टिभेट गर्नुहोस् र भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सिनु होला। आजको लागि चाहिँ फेरि भेट्छु अर्को कुनै भिडियो। त्यतिसम्मको लागि स्वस्थ रहनु होला, सुरक्षित रहनु होला।